नमस्ते, म चिरञ्जीवी गुरागाई म्याथ्स डक्टर एजुकेसनलमा स्वागत छ। आज मैले क्लास 12 को 40 मार्क्स मोडल सेट अन्तर्गतको आज मैले लास्ट भिडियो निकाल्दैछु। यसमा मैले क्याश फ्लो स्टेटमेन्ट र कस्ट सिट एन्ड टेन्डर सिटको दुईटा क्वेसन राखेको छु। सबैले अब यसबाट जति यहाँबाट यसमा आएको छ त्यही नै आउँछ भन्ने त छैन, तर केही तपाईहरुलाई हेल्प हुन्छ भन्ने आधारमा चाहिँ मैले निकालेको छु। यही आउन पनि सक्छ नआउन पनि सक्छ, किनभने पहिलाको मोडल सेट मोडल सेट अनुसारको अहिले मार्क्स हुँदैन, किनभने अहिले मार्क्स पनि सबै टपिक्सबाट घटेको छ। त्यही भएर त्यही मोडल सेटबाट नआइकन यसैमै अलिअलि अब नम्बर मात्रै थपघट भएर पनि आउन सक्छ। त्यही भएर तपाईहरु विशेष ध्यान दिनु होला। अब क्याश फ्लो स्टेटमेन्टमा थोरै पहिला अलिकति क्याश फ्लो भन्न साथै क्याश बाहिर गयो कि भित्र फ्लो भन्न साथै जाने पनि काम हुन्छ, आउने पनि काम हुन्छ। भित्र छिरेको छ भने इनफ्लो भन्छ, बाहिर जान्छ भने आउटफ्लो भन्छ है। अब थोरै के कुरा जानौँ भन्दा, जस्तो हामीले के चाहिँ जानौँ भन्दा एसेट्स, मेन यहाँ एसेट्स र लायबिलिटीको कुराहरू हुन्छ। जस्तो एसेट्स बढ्यो भने क्याश चाहिँ के हुन्छ, आउटफ्लो हुन्छ। जस्तो तपाईलाई म इक्जाम्पल दिन्छु। एसेट बढ्यो भने क्याश कसरी आउटफ्लो हुन्छ भन्दा, जस्तो एसेट के गरी बढ्छ भन्दाखेरि तपाईले किन्यो भने बढ्छ, हो कि हैन भन्नुस् त, थप्यो भने बढ्छ। जब तपाईले एसेट थप्नुहुन्छ तपाईको क्याश त के हुन्छ, बाहिर जान्छ नि त। हो, त्यही भएर चाहिँ एसेट्स बढ्नु भनेको चाहिँ क्याश आउटफ्लो हुनु हो भने एसेट्स घट्नु भनेको चाहिँ क्याश के हो त, इनफ्लो हुनु हो। तपाईको एसेट के गरी घट्छ भन्दा तपाईसँग भएको एसेट बेच्नु भयो भने एसेट घट्छ, अथवा डिस्ट्रोइड भयो भने, अथवा एसेट घट्ने त धेरै कारण छन्, तर अब यहाँ अहिले यति बुझौँ, एसेट्स घट्नु भनेको तपाईले बेच्नु हो। एसेट बेच्यो भने पनि के हुन्छ त, एसेट घट्छ। बेच्दाखेरि पैसा के हुन्छ, भित्र आउँछ, त्यसैलाई चाहिँ हामी के भन्छौँ, क्याश इनफ्लो भन्छौँ। त्यस्तै गरी लायबिलिटीको केसमा ठिक्कै यसको उल्टो हुन्छ। लायबिलिटीज बढ्यो भने क्याश के हुन्छ, इनफ्लो हुन्छ, र लायबिलिटीज घट्यो भने क्याश के हुन्छ, आउटफ्लो हुन्छ। जस्तो म तपाईलाई एउटा इक्जाम्पल दिन्छु। जस्तो एउटा लोन छ, मानिलिउँ लोन एउटा लायबिलिटी हो। लोन तपाईको आज 1 लाख छ, अर्को वर्ष 2 लाख भयो भन्दा के गरी 2 लाख लोन बढ्यो त, लोन एउटा लायबिलिटी हो नि त। भनेपछि लोन बढ्यो भनेपछि के गरी बढ्यो भन्दा तपाईले लोन चाहिँ लिनु भएछ क्या, नभए त लोन बढ्दैन। जस्तो यो वर्ष 1 लाख देखेको छ, अर्को वर्ष चाहिँ लोन बढ्यो 2 लाख भयो भने त तपाईले पैसा त ल्याउनु भयो नि त, तपाईले पैसा कहीँबाट खोजेर ल्याउनु भयो, त्यही भएर लोन बढ्यो भनेपछि क्याश के भयो त, इन भयो। भनेपछि लायबिलिटी बढ्नु भनेको चाहिँ क्याश के रहेछ, इनफ्लो रहेछ भने, अब लायबिलिटीज घट्नु भनेको चाहिँ के रहेछ त भन्दा क्याश आउटफ्लो। जस्तो लोन यसपालि 1 लाख छ, अर्को वर्ष 50,000 मा लोन पुग्यो भने लोन के गरी घट्छ त, तपाईले तिरेपछि पैसा तिर्दा के हुन्छ त, क्याश आउटफ्लो हुन्छ। त्यही भएर लायबिलिटीज घट्नु भनेको के रहेछ, क्याश आउटफ्लो हुनु रहेछ। ल, यो एउटा। अनि तपाईहरुलाई जस्तो हाम्रो क्याश फ्लोमा 3टा एक्टिभिटीज आउँछ। एउटा अपरेटिङ एक्टिभिटी, क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटी भनेर एउटा अपरेटिङ एक्टिभिटीमा क्याश कति इनफ्लो आउटफ्लो भयो भन्ने कुरो हुन्छ। अर्को छ तपाईको क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटी, र इन्भेस्टिङ एक्टिभिटीबाट तपाईको क्याश फ्लो आउटफ्लो इनफ्लो कति भयो भन्ने हुन्छ। र अर्को लास्टमा क्याश फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटी भन्ने हुन्छ। र फाइनान्सिङ एक्टिभिटीबाट तपाईको क्याश आउटफ्लो इनफ्लो के भयो भनेर हामीले 3टा टपिक्स हेर्ने छौं। सधैं तपाईले के गर्नु भन्दा अपरेटिङ, म तपाईलाई एउटा हिन्ट्स दिन्छु।
1 नम्बरमा अपरेटिङमा जाऊ CACL ल्याऊ। हेर्नुस् है त, अपरेटिङमा जाऊ CACL ल्याऊ भनेपछि त्यहाँ के हुन्छ भन्दा करेन्ट एसेट र करेन्ट लायबिलिटी जति सबै चाहिँ अपरेटिङमा आउँछ। आउन त अरू पनि आउँछ, त्यसको लागि पनि मैले ट्रिक बनाएको छु। अपरेटिङमा जाऊ CACL ल्याऊ, यति कुरो ध्यान दिनु। CA भनेको करेन्ट एसेट र CL भनेको करेन्ट लायबिलिटी। करेन्ट एसेट र करेन्ट लायबिलिटी जति सबै केमा आउँछ, अपरेटिङमा जान्छ। अनि यो अपरेटिङमा अरू तपाईले के जान्नु भन्दा सेकेन्डमा अपरेटिङमा जाऊ अपरेटिङमा जाऊ स्पोइट सम्झाऊ। स्पोइट SPOIT स्पोइट SPOIT यसलाई यसरी लेखौँ SPOIT स्पोइटी। स्पोइटको नर्मल इङ्ग्लिसमा चाहिँ बिगार्नु भन्ने बुझिन्छ, स्पोइट भन्ने सम्झिनु SPOIT। अब यसको म यहाँ अहिले पछि उमेर्छु। यसको अर्थ सेल्स। पहिला स्पोइट, यो स्पोइट एउटा शब्द जान्नु भयो भने तपाईँले कहिले के छुट्यो भन्ने नि मिस्टेक हुँदैन। S भनेको सेल्स, P भनेको पर्चेज अथवा सेल्स र सेल्समा S भनेको सेल्स र सेल्समा रिलेटेड के आउँछ, डेप्टर आउँछ, हो कि होइन, बिल्स रिसिभेबल आउँछ, अथवा पर्चेजसँग रिलेटेड के आउँछ, क्रेडिटरहरू आउँछ, यस्तै यस्तै आउँछ होइन। भनेपछि S भनेको सेल्स, P भनेको पर्चेज, अनिखेरि O भनेको अपरेटिङ एक्टिभिटी, अपरेटिङ एक्सपेन्सेस। O भनेको अब IT, यो IT को अर्थ IT चाहिँ एउटै हो। IT भनेको इन्ट्रेस्ट एन्ड ट्याक्स, IT अन्तर्गत इन्ट्रेस्ट एन्ड ट्याक्स हो। र E भनेको एक्स्ट्राअर्डिनरी। ल यति सम्झिनु भयो भने तपाईको मेन गाह्रो बनेको यो तीनटा एक्टिभिटिज मध्येको धेरै अपरेटिङमा पर्छ। अपरेटिङमा जाऊ CACL ल्याऊ, क्यास CACL ल्याऊ भनेपछि करेन्ट एसेट र करेन्ट लायबिलिटी ल्याऊ। अनि अपरेटिङमा जाऊ स्पोइट सम्झाऊ भनेपछि स्पोइटी भनेको एउटा के हो त भन्दा बिगार्नु भन्ने अर्थ हो यसको। अब त्यतातिर नगइकन SPOIT भन्ने एउटा वर्ड चाहिँ जानु। यसको अर्थ सेल्स र सेल्ससँग रिलेटेड, P को अर्थ पर्चेज र पर्चेजसँग रिलेटेड, O को अर्थ अपरेटिङ एक्सपेन्सेससँग रिलेटेड, IT को अर्थ इन्ट्रेस्ट एन्ड ट्याक्ससँग रिलेटेड, E को अर्थ एक्स्ट्राअर्डिनरी। भनेपछि यो ABCDE, A मा यो आउँछ, B मा यो आउँछ, C मा यो आउँछ, D मा यो आउँछ, E मा यो आउँछ। ल हेर्नुस् है त, तपाईहरुको अपरेटिङमा जाऊ CACL, CACL यिनै ABCD मै आउने हो। CACL जति सबै अपरेटिङमै आउँछ, यिनै ABCDE मा आउँछ। अब कहाँ आउँछ भन्ने कुरो चाहिँ अब यो गर्दै जाँदा थाहा हुन्छ। र अपरेटिङमा जाँदा के याद गर्नु पर्यो भन्दा ABCDE मा के हुन्छ भन्दा स्पोइटी। स्पोइट भन्ने शब्द जान्नुस्। स्पोइट सम्झिसकेपछि S को अर्थ सेल्स, P को अर्थ पर्चेज, O को अर्थ अपरेटिङ एक्सपेन्सेस, D को अर्थ IT को अर्थ इन्ट्रेस्ट एन्ड ट्याक्स र E को अर्थ एक्स्ट्राअर्डिनरी हुन्छ। यो सम्झिनको लागि तपाईलाई एकदम सजिलो छ। ल अब त्यसपछि अर्कोमा इन्भेस्टिङमा जाऊ। यो 2 नम्बरमा इन्भेस्टिङमा जाऊ। फेन चलाऊ। तर याफे यान चाहिँ छैन, यहाँ याफे आइएन छ। जस्तो याफे आइएन भन्न साथै के हुन्छ भन्दा याफ ए को अर्थ फिक्स एसेट र आइएन को अर्थ इन्भेस्टमेन्ट हुन्छ। फिक्स एसेट र इन्भेस्टमेन्ट सम्बन्धी, फिक्स एसेट पर्चेज गरेको, सेल्स गरेको। अब फिक्स एसेट भन्न साथै जे पनि हुन सक्छ, बेचेको पनि हुन्छ, किनेको पनि हुन सक्छ। फिक्स एसेट र इन्भेस्टमेन्ट सम्बन्धी कुराहरू चाहिँ केमा आउँछ भन्दा इन्भेस्टिङ एक्टिभिटी दोस्रो नम्बरकोमा आउँछ। र तेस्रो नम्बरमा चाहिँ हाम्रो फाइनान्सिङ
फाइनेन्सिङमा जाऊ, सेयर डिबेन्चर ल्याऊ। अब यसमा अरू अरू एक्टिभिटी पनि हुन्छ। सेयर डिबेन्चरसँग रिलेटेड एक्टिभिटीहरू चाहिँ केमा पर्छ भन्दा फाइनेन्सिङमा पर्छ। कहीँबाट लोन लिएको, कहीँ सेयर एप्लाई गरेको, यस्ता कुराहरू चाहिँ केमा आउँछ, फाइनेन्सिङमा पर्छ। ल अब मैले यो मोडल सेटको क्वेसनमा यी सबै एक्टिभिटी छैन, त्यही भएर मैले अब एटलिस्ट स्टुडेन्ट्सलाई अलिकति पनि पढ्न सजिलो होस् भनेर चाहिँ मैले यो एडिसनल एक्स्ट्रा इन्फर्मेसन दिएको हो। अब हाम्रो यो मैले पहिले यहाँ फर्मेट बनाएको छ, यो फर्मेट यहाँ अलिकति अझै अटेन, फेरि लेख्नुपर्ने भयो। जस्तो अब हाम्रो क्यास फ्लो स्टेटमेन्ट अन्डर डाइरेक्ट मेथड, यहाँ मेथड पनि तोकेको छ। अब डाइरेक्ट मेथडबाट गर्दाखेरि हाम्रो यो फर्मेट हुन्छ। क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटीमा मैले अघि के भनेको छु, सीए र सीएल ल्याऊ भनेको करेन्ट एसेट र करेन्ट लायबिलिटी ल्याऊ, पहिलो कुरो त्यो। र दोस्रो कुरोमा स्पोइट सम्झिनु भनेको छ। स्पोइट भन्दा साथै ल हेर्नुहोस् त, यी क्यास सेल्स एन्ड कलेक्सन भनेपछि पहिला सेल्सको कुरो आयो इएस, अनि पर्चेजको कुरो आयो यहाँ एसपी, अनि यी अपरेटिङ एक्टिभिटी आयो एसपीओ, अनि यी इन्ट्रेस्ट एन्ड ट्याक्स आयो एन्ड स्पोइट एन्ड एक्स्ट्रा अर्डिनरी आयो। स्पोइट भन्ने शब्द सम्झिनु भयो भने तपाईँको अर्डर थाहा पाउन तपाईँलाई के हुन्छ, सजिलो हुन्छ। ल अब सुरुमा जाउँ, क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटीको पहिला स्पोइट भनेपछि क्यास एमा एस भनेपछि क्यास सेल्स एन्ड कलेक्सन फ्रम डेब्टर, सेल्स र सेल्ससँग रिलेटेड है। अब सेल्ससँग रिलेटेड डेब्टर हुन्छ, बिल्स रिसिभेबल हुन्छ, अकाउन्ट रिसिभेबल हुन्छ, हो यस्ता कुराहरू आयो भने यहाँ हुन्छ कि अकाउन्ट रिसिभेबल, बिल्स रिसिभेबल, डेब्टर भनेको के हो त, करेन्ट एसेट हो। करेन्ट एसेट आउँदो रहेछ भनेर जान्नु पर्यो। अब क्यास सेल्समा गर्दा अब हाम्रो यहाँ सेल्स कहाँ छ भन्दा, अब सेल्स फर द इयर सेकेन्ड वाज 6,30,000 भनेको छ। अब यहाँ सेल्स लेख्यौँ, सेल्स के गरौँ, 6,30,000, 6,30,000। यो सेल्स के हो त, सेल्स बिक्री हो। बिक्री गर्दा पैसा के हुन्छ, इन्फ्लो हुन्छ। इन्फ्लो भइसकेपछि हामी त्यसलाई के गर्छौँ, ब्र्याकेटमा राख्दैनौँ। आउटफ्लो गयो भने चाहिँ त्यो माइनस हो, आयो भने प्लस हो। प्लसलाई ब्र्याकेट राख्दैनौँ, माइनसलाई ब्र्याकेट राख्छौँ। यो 6,30,000। अनि त्यसपछि अर्को के हुन्छ, डेब्टर हुन्छ। अब यसमा डेब्टर कहाँ छ, यहाँ हेरौँ त है। अब यहाँ आँखालाई टिक लाउँदैछौँ। डेब्टर के भयो भन्दा 70,000बाट 1,00,000 भयो। ल अब सुन्नुहोस्, अघि मैले लेखेको थिएँ नि, एसेट बढ्नु भनेको के हो त, क्यास आउटफ्लो हुनु हो। मैले एसेट्स बढ्यो भने आउटफ्लो, घट्यो भने इन्फ्लो। ल अब हेर्नुहोस्, यहाँ एसेट यो डेब्टर हो। डेब्टर भनेको त करेन्ट एसेट हो। करेन्ट एसेट बढ्यो, त्यही भएर क्यास आउटफ्लो भयो भनेपछि कतिले बढ्यो भन्दा हेर्नुहोस् त, 70बाट 1,00,000 पुग्नु भनेको 30,000ले बढ्यो। अब यहाँ के लेखौँ भन्दा, इन्क्रिज इन डेब्टर। डेब्टर्स इन्क्रिज भयो, कतिले भयो भन्दा 30,000ले। यो भनेको चाहिँ के हो त भन्दा आउटफ्लो हो, त्यही भएर ब्र्याकेटमा राख्दिउँ। ठिक छ। अब हेर्नुहोस् त, यी दुईटा, अब यसमा यति मात्रै छ, योभन्दा बढी छैन, त्यही भएर यसलाई के गरिदिउँ, जोड दिएर राख्दिउँ। कति हुन्छ, 6,00,000 भयो। 6,00,000 चाहिँ इन्फ्लो भन्ने देखायो। अब त्यसै गरी अब सेकेन्डमा जाउँ, पर्चेज एन्ड पेमेन्ट टु क्रेडिटर भनेपछि पर्चेज र पर्चेजसँग रिलेटेड हुन्छ। अब यहाँ पर्चेजको ठाउँमा के लेखेको छ भन्दा कस्ट अफ गुड्स सोल्ड भनेर लेखेको छ। कस्ट अफ गुड्स सोल्ड भनेको 4,75,000। कस्ट अफ गुड्स सोल्ड हेर्नुहोस् है त, कस्ट अफ गुड्स सोल्ड भनेको 4,75,000 छ। अब यो कस्ट अफ गुड्स सोल्ड भनेको चाहिँ पर्चेज हो। पर्चेज भनेपछि त पैसा त के गएको छ, बाहिर गएको छ, त्यही भएर यसलाई केमा राखौँ, ब्र्याकेटमा राखौँ। अब अर्को के आउँछ भन्दा यसमा पर्चेज र पर्चेजसँग रिलेटेड भन्न साथै के हुन्छ भन्दा पर्चेज गरेको, अनिखेरि अब उधारो किनेको भनेपछि क्रेडिटरहरू, उधारो किन्दाखेरि क्रेडिटर हुन्छ। स्टक रहन सक्छ भनेपछि स्टकका कुराहरू यहाँ आउँछ भनेपछि अब यसमा अर्को के छ भन्दा क्रेडिटर छ। क्रेडिटर के भयो, इन्क्रिज भयो। इन्क्रिज भयो कि डिक्रिज भयो हेर्नु त, क्रेडिटर 60,000 थियो, त्यसपछि 85,000 पुगेछ। क्रेडिटर भनेको के हो त, अघि मैले गरेको छु, ल्याबिलिटी। ल्याबिलिटिज बढ्यो भने के हुन्छ, इन्फ्लो हुन्छ, र घट्यो भने चाहिँ फेरि के हुन्छ,
आउटफ्लो हुन्छ, ठ्याक्कै उल्टो हुन्छ, एसेटको उल्टो लायबिलिटी हुन्छ। भनेपछि अब यहाँ इन्क्रिज इन क्रेडिटर, इन्क्रिज इन क्रेडिटर्स, क्रेडिटर्स कतिले इन्क्रिज भयो भन्दा पहिला 60 थियो, पहिले 85 पुग्यो भनेपछि 25,000ले इन्क्रिज भयो। अब यो चाहिँ के हो त, लायबिलिटिज इन्क्रिज हुनु भनेको इन्फ्लो हुनु, इन्फ्लो भनेपछि के भयो त, प्लस भयो। ठिक छ, प्लस भयो भने अब हामीले के गर्ने, यसलाई यतिकै राख्ने भनेपछि। अनि अर्को छ स्टक, स्टक, स्टक चाहिँ के भयो हेर्नुहोस् त, 1,45,000 थियो, अब 1,75,000 भनेपछि स्टक बढ्यो। स्टक भनेको एसेट, त्यसै स्टक के गरी बढ्छ भन्दा तपाईँले थपेपछि बढ्छ भनेपछि थप्दा के हुन्छ त, क्यास आउटफ्लो हुन्छ भनेपछि इन्क्रिज इन स्टक, इन्क्रिज इन स्टक भनेर लेख्नुहोस्। कतिले बढ्यो भन्दा स्टक, यो क्रेडिटर आयो, अब स्टक पनि यहाँ है, स्टक भनेको 1,45,000 बाट 75 पुग्दाखेरि कतिले बढ्यो, 30,000ले बढ्यो भनेपछि 30,000 को चाहिँ के भयो त, यो आउटफ्लो भयो। ठिक छ, भनेपछि अब यो चाहिँ आउटफ्लो भयो भनेपछि अब के भयो त भन्दा यसमा आउने एक्टिभिटी यति छ, यहाँ यो भन्दा बढी छैन भनेपछि अब यो कति भयो त टोटलमा, यसलाई पनि यहाँ क्लोज गरिदिउँ, टोटलमा कति भयो भन्दा 75, योबाट -5 चाहिँ 4,80,000। यो 4,80,000 बराबरको चाहिँ के भयो त भन्दा माइनसमा आयो। ठिक छ, भनेपछि आउटफ्लो भयो भनेर बुझ्नु पर्यो। अब त्यस्तै छ, अर्को छ पेमेन्ट टु इम्प्लोइ एन्ड अपरेटिङ एक्सपेन्सेस भनेको छ। अब अपरेटिङ एक्सपेन्सेसमा तिरिएको भनेको के छ भन्दा अब सेलरीका कुराहरू हुन्छन्, वेजेसका कुराहरू हुन्छन्, यस्ता तिरिएका अब स्टेसनरीका कुराहरू हुन्छन्। यस्तो अपरेटिङ एक्टिभिटिजको यहाँ केही पनि छैन। पेमेन्ट अफ अपरेटिङ एक्टिभिटिज भनेको चाहिँ के छ त, निल छ। त्यसै तल पनि केही छैन भनेपछि यहाँ आएन भनेपछि ल निल छ, यो पनि के भयो त, निल भयो। अनि त्यस्तै गरी पेमेन्ट अफ इन्ट्रेस्ट एन्ड ट्याक्स, इन्ट्रेस्ट र ट्याक्स तिरेको पनि यहाँ कहीँ भनेको छैन, अब यो पनि के भयो त, निल भयो। जस्तो तपाईँहरूको इक्जाममा चाहिँ आउन सक्छ, मैले यो फर्मेट चाहिँ जान्नुहोस् भनेर मात्रै लेखेको हो। यहाँ हाम्रो जति छ त्यति मात्रै लेख्दा पनि हुन्छ, नभएका कुरा नलेखे पनि फरक पर्दैन। अब क्यास फ्लो फ्रम एक्स्ट्राअर्डिनरी, एक्स्ट्राअर्डिनरी भन्दा साथै ब्याङ्क ओभरड्राफ्ट, सर्ट टर्म इन्भेस्टमेन्टहरू, सर्ट यस्तोमा पर्छ, मार्केटेबल सेक्युरिटिजहरू पर्छ, त्यो पनि यहाँ छैन भनेपछि यो पनि के भयो त, निलको निल नै भयो। अब भइसकेपछि अब यहाँ सबै हाम्रो 5वटै एक्टिभिटी भइसक्यो, ए पनि भयो, बी पनि भयो, सी, डी र ई कोही पनि छैन भनेपछि यी सबैलाई जोड्यो भने चाहिँ के आउँछ भन्दा नेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटी। अब यो भनेको चाहिँ के हुन्छ भन्दा यो सबैलाई जोड्ने 480 बाट यो 6 प्लस 480 माइनस भनेपछि कति हुने भयो त भन्दा 1,20,000, 1,20,000। यो चाहिँ केमा आयो त, प्लसमा आयो। प्लसमा आएपछि तपाईँले क्यास नेट क्यास इन्फ्लो लेखे पनि हुन्छ है, इन्फ्लो किन भन्दा भित्र आएको देखियो, इन्फ्लो लेखे पनि हुन्छ। अब क्यास फ्लो भन्न साथै इन्फ्लो आउटफ्लो दुइटै हुन्छ। अब यहाँ पोजिटिभ छ भने इन्फ्लो भन्ने बुझिन्छ, नेगेटिभ छ भने आउटफ्लो भन्ने बुझिन्छ। यहाँ नेट क्यास इन्फ्लो लेखे पनि हुन्छ र नेट क्यास फ्लो मात्रै लेखे पनि हुन्छ, जे लेख्दा पनि हुन्छ। आखिर यो पोजिटिभ र नेगेटिभ हेरेर हामीले इन्फ्लो आउटफ्लो बुझ्छौँ। क्यास इन्फ्लो यो अब के भयो त, इन्फ्लो फ्रम अपरेटिङ एक्टिभिटीबाट चाहिँ 1,20,000 पैसा भित्रिएको देखियो। ल भनेपछि एउटा सक्यो। अब दोस्रोमा जो हामी क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटी, अघि मैले के भनेको छ, इन्भेस्टिङमा जाऊ फेन चलाऊ भनेको छ। यहाँ ए भनेको फिक्स एसेट एन्ड इन्भेस्टमेन्टका कुराहरू आउँछ। अब यहाँ फिक्स एसेट र इन्भेस्टमेन्टहरू कहाँ छ भन्दा माथि हेर्नु त, मेसिनरी भनेपछि यो एउटा फिक्स एसेट यहाँ छ अनि इन्भेस्टमेन्ट भन्ने कुरो छैन। अब तल के दिएको छ यहाँ हेर्नुहोस् है त, मेसिनरी यहाँ पहिला 2,50,000 छ, त्यसपछि 3 लाख भनेपछि मेसिनरी बढेको देखियो भनेपछि अवश्य पनि पर्चेज छ है, अवश्य पर्चेज छ। तर यहाँ तल के दियो भन्दा पर्चेज अफ मेसिनरी रुपिस 1,35,000 भनेर तल एडिसनल इन्फर्मेसनमा पर्चेज कति भन्ने कुरो उसले आफै दिइसकेपछि अब यहाँ माथि नहेर्दा हुन्छ। अब हाम्रो पर्चेज अफ मेसिनरी भनेर के लेख्थ्यौँ भन्दा यहाँ इन्भेस्टिङमा जाउँ।
पर्चेज अफ मेसिनरी नभए हामीले अकाउन्ट बनाएर मेसिनरी अकाउन्ट बनाएर कति पर्चेज सेल्स भनेर निकाल्नु पर्ने हुन्थ्यो तर यहाँ केही छैन त्यही भएर अहिले हामीले यो तल इन्फर्मेसनमा 1,35,000 को मेसिनरी पर्चेज गरियो भनेपछि यही लेखिदिने पर्चेज अफ मेसिनरी 1,35,000 भनेपछि अब यो के हो त भन्दा मेसिन पर्चेज गर्दा त पैसा जान्छ त्यही भएर यो के हो आउटफ्लो एसेट बढ्यो त्यही भएर यो आउटफ्लो भनेपछि अब हाम्रो यसमा अरु कुनै पनि एक्टिभिटी नभएकोले अब के लेखौँ भन्दा यही नै अब टोटल गर्दौँ नेट क्याश अब यसमा चाहिँ आउटफ्लो अब यसमा कति हुने भयो 1,35,000 टोटल पनि यो पनि माइनसै भयो यसको टोटल 1,35,000 यो माइनस अब माइनस भन्नुको अर्थ के हो त नेट क्याश आउटफ्लो फ्रम इन्भेस्टिङबाट चाहिँ हाम्रो पैसा के भएछ त बाहिर गएछ भन्ने बुझ्यो यहाँ नेट क्याश आउटफ्लो नलेखे पनि फरक पर्दैन किनभने नेगेटिभको अर्थ आउटफ्लो हो पोजिटिभको अर्थ इनफ्लो हो भन्ने बुझिन्छ ल अब त्यस्तै गरी अब थर्डमा हामी कुन एक्टिभिटी हो भन्दा फाइनेन्सिङमा गएपछि त के हुन्छ फाइनेन्सिङमा सेयर एन्ड डिभेन्चरका कुराहरू लोनका कुराहरू आउँछन् अब ती कुराहरू अब के छन् त भन्दा यहाँ हेरौँ सेयर क्यापिटल के छ 3,30,000 बाट 4,40,000 पुग्यो भनेपछि 1,10,000 बढ्यो भनेपछि इन्क्रिज इन सेयर क्यापिटल भन्नुको अर्थ सेयर क्यापिटल इन्क्रिज भनेको चाहिँ के हो त इस्युड अफ सेयर क्यापिटल हो अब जे लेखे पनि हुन्छ इन्क्रिज लेखे पनि हुन्छ इस्युड लेखे पनि हुन्छ सेयर क्यापिटल चाहिँ इस्युड गरियो कति भन्दा कतिले बढ्यो भन्दा 330 बाट 440 पुग्नु भनेको 1,10,000 1,10,000 अब यो भनेको नि ल्याबिलिटी हो ल्याबिलिटी बढ्नु भनेको के हो त पैसा क्याश इनफ्लो हो त्यतिकै सेयर इस्यु गरेपछि त पैसा आउँछ नि त ओ बढ्नु भनेको चाहिँ के हो त सेयर इस्यु गर्नु सेयर इस्यु गरेपछि पैसा बढ्छ त्यो भनेको इनफ्लो अब अर्को छ के छ भन्दा लोन यहाँ हेर्नुस् त अब लोन चाहिँ के भयो भन्दा 1,00,000 बाट 50,000 लोन घट्यो भनेपछि लोन ल्याबिलिटी घट्नु भनेको पैसा आउटफ्लो ठीक छ भनेपछि लोन घट्यो भनेपछि आउटफ्लो कसरी भन्दा लोन तिरेर त घट्छ नि हैन अघिल्लो वर्ष 1,00,000 थियो अहिले 50,000 छ मात्र लोन माग्छ भनेपछि त 50,000 तिर्यो भन्ने बुझिन्छ त्यसको आधारमा हामीले के गर्नु पर्यो तिर्नु भनेको चाहिँ क्याश आउटफ्लो हो त्यही भएर लोन पेड भनेर लेख्नु पर्यो लोन पेड अथवा यसलाई डिक्रिज इन लोन भनेर लेखे पनि हुन्छ लोन डिक्रिज हुनुको अर्थ पेड हो यो कति हो भन्दा 50,000 यो चाहिँ के हो त आउटफ्लो अब लोन भनेपछि रिटेन अर्निङ आउँदैन भनेपछि अब तल सेल्स कस्ट अफ गुड्स सोल्ड आइसक्यो डिभिडेन्ड पेड अब डिभिडेन्ड पेड पनि डिभिडेन्ड भनेपछि त सेयरसँग रिलेटेड हो नि त हो त्यही भएर डिभिडेन्ड पेड पनि यहाँ आउँछ ल डिभिडेन्ड पेड भनेपछि कतिको डिभिडेन्ड पेड गरेको छ 20,000 को डिभिडेन्ड पेड गर्दा पैसा के हुन्छ बाहिर जान्छ अब यति हो अब यसको अब यो भन्दा बढी सबै आइसक्यो हाम्रो सेयर क्यापिटल आइसक्यो मेसिनरी लोन डेब्टर स्टक क्रेडिटर रिटेन अर्निङ क्याश यो क्याश अहिले आउँदैन पछि आउँछ सेल्स भइगयो कस्ट अफ गुड्स सोल्ड भइगयो डिभिडेन्ड पेड भइगयो पर्चेज अफ मेसिनरी भइगयो भनेपछि यति भइसकेपछि अब हाम्रो सक्यो अब यसको टोटल गरिदिउँ यसलाई जोडिदिउँ अब यहाँ कति आयो त भन्दा 20,5 25 1,10,000 बाट 20 गयो 90,000 90 मा 5 गयो 85,000 85,000 चाहिँ के भयो त यहाँबाट आउटफ्लो भएको देखियो भनेपछि अब यसको टोटल यसको 85,000 ठीक छ यो आउटफ्लो अब यसमा के लेखौँ भन्दा टोटलमा नेट क्याश के देख्यो त भन्दा आउटफ्लो देख्यो आउटफ्लो फ्रम केबाट भन्दा ए आउटफ्लो हैन है यो इनफ्लो ब्र्याकेट हैन है मिस्टेक भयो यहाँ पोजिटिभ छ भनेपछि इनफ्लो भयो इनफ्लो फ्रम फाइनान्सिङ एक्टिभिटी फाइनान्सिङ एक्टिभिटीबाट के देखियो भन्दाखेरि 85,000 चाहिँ
क्यास इन भएको देखियो। ठिक छ, किन भन्दा सेयर इस्यु गर्दा धेरै पैसा इन्फ्लो भएको छ, तर लोन पेड र डिभिडेन्ड पेड गर्दा सरी यहाँ मिस्टेक भयो, यो 5000 होइन यो 50000 हो लोन पेड। भनेपछि मिस्टेक भयो है, थोरै मिस्टेक भयो। यो 50 र 20 ले 70 40,000 मात्रै भयो ल, 40,000 अझै पनि के नि छ, इन्फ्लो नै छ। अब यति भइसकेपछि अब यी तीनटै एक्टिभिटीको हाम्रो के आयो, क्यास इन्फ्लो र आउटफ्लो निकालिसकेपछि अब हामीले के गर्ने भन्दा यसपछि अब हामीले अब टोटल क्याश फ्लो फ्रम नेट क्याश फ्लो भनेर निकाल्ने है। अब नेट क्याश फ्लो भनेर हामीले के गर्ने भन्दाखेरि यो तीनटा A plus B plus 1 plus 2 plus 3 1 plus 2 plus 3 लाई तीनटालाई जोड्ने। यहाँ हेर्नुस् है त, मैले 1 नम्बरमा यो 1 को टोटल हो अपरेटिङ एक्टिभिटीबाट 1,20,000 यो, अनि त्यस्तै गरी नेट क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटीबाट यो र फाइनान्सिङ एक्टिभिटीबाट यो, यी तीनटालाई जोड्यो भने हाम्रो के आउँछ भन्दा नेट क्याश फ्लो आउँछ। यो भनेको कति हुन्छ भन्दाखेरि अब यसमा अगाडि ल्याउनु परेन, यो तीनटा 1,20,000 र 40 यो दुईटा प्लस हो, अथवा योबाट -15,000 आयो, -15 बाट 40 घटायो भने 25,000 ल। यो चाहिँ के भयो त नेट क्याश फ्लो भयो ल। नेट क्याश फ्लो भनेपछि 1 2 3 जोडेर चाहिँ के आउँछ 25,000। यो तीनटा अपरेटिङ एक्टिभिटी, इन्भेस्टिङ एक्टिभिटी र फाइनान्सिङ एक्टिभिटीको टोटल नै के हो त भन्दा नेट क्याश फ्लो हो। नेट क्याश फ्लो भनेको कति आयो त भन्दा यी तीनटालाई जोड्दाखेरि 25,000 आयो। ठिक छ, 25,000 आयो भनेपछि अब यो 25,000 आयो भनेपछि यो चाहिँ यो वर्षको क्याश इन्फ्लो हामीसँग हाम्रो यो वर्षको एक्टिभिटीजबाट हाम्रो तीनटा एक्टिभिटीहरू अपरेटिङ, इन्भेस्टिङ र फाइनान्सिङ एक्टिभिटीबाट यो वर्ष हाम्रो क्यास कति इन भएछ भन्दा 25,000 चाहिँ क्यास के भएछ त हाम्रो इन भएछ। तर अघिल्लो वर्षको हाम्रो क्यास ब्यालेन्स कति थियो हो, यो चाहिँ अब हामीले के गर्नु पर्यो, यसमा एड गर्नु पर्यो। एड ओपनिङ क्यास ब्यालेन्स, यो नलेख्दा नि भयो। ओपनिङ क्यास ब्यालेन्स चाहिँ अब हाम्रो कति थियो भन्दा 1 लाख थियो भने अब यो एड गरिसकेपछि चाहिँ अब बल्ल हाम्रो के आयो त भन्दा क्लोजिङ क्यास ब्यालेन्स आयो। क्लोजिङ क्यास ब्यालेन्स आयो कति भन्दा 1,25,000। यो नि हामीलाई के गर्नु भनेको थियो, निकाल्नु भनेको थियो क्वेसनमा। क्यास ब्यालेन्स ओपनिङ 1 लाख छ भने क्लोजिङ वाट भनेको थियो, यो नै हामीले के गर्ने हो, निकाल्ने हो। यही नै हाम्रो क्यास फ्लो भयो। अझै पनि एकचोटि सर र अपरेटिङमा जाऊ, जम्मा तीनटा एक्टिभिटी हुन्छ क्यास फ्लोमा, अपरेटिङ, इन्भेस्टिङ र फाइनान्सिङ। अपरेटिङमा जाऊ CACL ल्याऊ, करेन्ट एसेट र करेन्ट लायबिलिटी आफ्नो हेडिङ अनुसार ल्याऊ। त्यसमा पनि हेडिङ आफ्नो हेडिङ पनि ABCDE छ। ABCDE मा के गरी सम्झिने भन्दा स्पोइट भन्ने सम्झिनु, SPOIT स्पोइट सम्झिनु। यसको अर्थ सेल्स, P को अर्थ पर्चेस, O अपरेटिङ एक्सपेन्सेस, IT भनेको IT लाई एकै ठाउँमा गरे हो, IT भनेको इन्ट्रेस्ट एन्ड ट्याक्स एउटैमा आउँछ, एन्ड E भनेको एक्स्ट्राअर्डिनरी। यी 5वटा कुरा याद गर्नुस्। अब सेल्समा सेल्स र सेल्ससँग रिलेटेडहरू डेप्टर, बिल्स, रिसिभेबलहरू आउँछ, अनि पर्चेजमा पर्चेज अनि क्रेडिटर, स्टकहरू कुराहरू आउँछ। अनि त्यसपछि अपरेटिङ एक्सपेन्सेसमा खर्चहरू, कुनै पनि अब कम्पनी अफिस सञ्चालन गर्दा लाग्ने खर्चहरू, स्यालेरी, रेन्टहरू, यस्तो कुराहरू का कुराहरू आउँछ। अनि अर्को इन्ट्रेस्ट एन्ड ट्याक्समा नामै इन्ट्रेस्ट एन्ड ट्याक्स, त्यसमा दुईटा कुरा आइहाल्यो, इन्ट्रेस्ट एन्ड ट्याक्स। अनि अर्को एक्स्ट्राअर्डिनरीमा मार्केटेबल सेक्युरिटी, ब्याङ्क ओभरड्राफ्ट, यस्तै सर्ट टर्म लोनहरू पर्छ भने अब त्यति सबै जोडेपछि
जे आउँछ प्लस आउँछ कि माइनस आउँछ, प्लस भए क्यास इनफ्लो हुन्छ, माइनस भए क्यास आउटफ्लो फ्रम अपरेटिङ एक्टिभिटी हुन्छ। त्यस्तै गरी दोस्रोमा के भनेको छ, इन्भेस्टिङ एक्टिभिटी। इन्भेस्टिङमा जो याफे आइएन फेन चलाउ भनेको छ। याफेको अर्थ फिक्स एसेट हुन्छ, आइएनको अर्थ इन्भेस्टमेन्ट हुन्छ। फिक्स एसेट र इन्भेस्टमेन्टसँग सम्बन्धित सम्पूर्ण कुराहरू चाहिँ केमा हुन्छ, इन्भेस्टिङ एक्टिभिटीमा हुन्छ। लास्ट भनेको फाइनेन्सिङ। फाइनेन्सिङमा जो सेयर क्यापिटल डिभेन्चर लोनका कुराहरू ल्याऊ। अब सेयर बढ्यो घट्यो, लोन बढ्यो घट्यो, अब सेयरसँग रिलेटेड डिभिडेन्ड आउँछ, यो सबै यसमा पर्छ। अब यति भइसकेपछि अब के गर्न सकिन्छ भन्दा क्यास फ्लो बनाउन सकिन्छ। अब यही आउँछ भन्ने त छैन, तर यस्तै कुराहरू किन भन्दा मोडल जस्तो हाम्रो बुकमा भएको क्वेसन भनेको 15 मार्क्सको लागि दिएको क्वेसनहरू हुन्छ, 10 मार्क्सको लागि दिएको क्वेसनहरू हुन्छ। अहिले भनेको पहिलाको मोडल सेट अनुसार थोरै मार्क्समा आउने भएको भएर तपाईँहरूलाई यहाँ दिएका टर्महरू पनि थोरै हुन्छ, त्यही भएर यिनै कुरामा थपगढ गरेर यताउता दिन पनि सक्छ। त्यही भएर इट इज भेरी इम्पोर्टेन्ट फर यर एक्जामिनेसन भन्दै अब अर्को क्वेसन म कस्ट सिट एन्ड टेन्डर सिटको क्वेसन गरौँ है त। ल अब हाम्रो यो लास्ट क्वेसन हो, क्वेसन कस्ट सिट एन्ड टेन्डर सिटबाट छ। अब यो क्वेसनमा के भनेको छ भन्दा एउटा लास्ट इयरको इन्फर्मेसन दिएको छ जसबाट कस्ट सिट बनाउनु छ, र कस्ट सिट बनाइसकेपछि त्यसको त्यो गिभन इन्फर्मेसनको आधारमा टेन्डर सिट बनाउनु पर्ने छ। यो कस्ट सिट बनाएको 2 मार्क्स र टेन्डर सिट बनाएको 4 मार्क्स गरेर चाहिँ 6 मार्क्सको क्वेसन छ यो। अब यहाँ के भनेको छ भन्दा अ फर्म सोल्ड द फलोइङ डिटेल्स अफ अ प्रोडक्ट फर द प्रिभियस इयर। कुनै पनि एउटा प्रोडक्ट बनाउँदा प्रिभियस इयरमा लागेको खर्च विवरण दिएको छ। डाइरेक्ट मेटेरियल 6 लाखको छ, डाइरेक्ट लेबर चाहिँ 4 लाखको दिएको छ, फ्याक्ट्री ओभरहेड 1,60,000, अफिस ओभरहेड 2,32,000 दिएको छ। अब योबाट द फलोइङ इस्टिमेसन वेयर मेड फर सबमिटिङ टेन्डर। अब नेक्स्ट इयरको लागि सबमिटिङ बनाउनलाई चाहिँ यस्तो दिएको छ। डाइरेक्ट मेटेरियल 7 लाख लाग्छ अरे, डाइरेक्ट लेबर 5 लाख लाग्छ अरे। प्रॉफिट अन सेल्स भनेर प्रॉफिट चाहिँ सेल्समा भनेको छ है, यो हेर्नुस् सेल्समा 25% भनेको छ। अनि अब ओभरहेड आर एलोकेटेड एज अन्डर। ओभरहेडलाई चाहिँ कसरी एडजस्ट गर्ने भनेको छ भन्दा फ्याक्ट्री ओभरहेड चाहिँ अन द बेसिस अफ डाइरेक्ट लेबर, फ्याक्ट्री ओभरहेडलाई डाइरेक्ट लेबरको आधारमा बनाउने रे, र अर्को अफिस ओभरहेड चाहिँ अन द बेसिस अफ फ्याक्ट्री कस्ट, र अफिस ओभरहेडलाई चाहिँ फ्याक्ट्री कस्टमा। त्यसको लागि अब यो पर्सेन्टेज निकाल्न हामीले एउटा कस्ट सिट बनाउनु पर्छ। अब कस्ट सिट 2 मार्क्सको छ, यो त्यस्तो गाह्रो पनि छैन, तपाईँहरूलाई केही त्यो स्टकहरू नदिएको सजिलो, एकदम सजिलो क्वेसन दिएको छ। अब यसमा अब सुरुमा कहाँबाट सुरु हुन्छ भन्दा डाइरेक्ट लेबरबाट सुरु हुन्छ। तपाईँको डाइरेक्ट लेबरबाट सुरु हुन्छ, डाइरेक्ट लेबरबाट होइन, डाइरेक्ट वेजेसबाट। तपाईँको कस्ट सिट चाहिँ सुरुमा डाइरेक्ट मेटेरियलबाट सुरु हुन्छ। डाइरेक्ट मेटेरियल तपाईँलाई कति लाग्छ भनेको छ, 6 लाख लाग्छ भनेको छ। अनि त्यसपछि त्यसमा के थपिन्छ भन्दा डाइरेक्ट लेबर थपिन्छ, अथवा डाइरेक्ट लेबरको ठाउँमा कहीँ डाइरेक्ट वेजेस पनि लेखेको हुन्छ। डाइरेक्ट लेबर 4 लाखको छ। हो डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबरको समलाई हामी के भन्छौँ भन्दा प्राइम कस्ट भन्छौँ। डाइरेक्टको समलाई हामी के भन्छौँ, प्राइम कस्ट भन्छौँ। यो 10 लाख भयो। अब त्यसमा एड हामीले के गर्छौँ भन्दा फ्याक्ट्री ओभरहेड जोड्छौँ। फ्याक्ट्री ओभरहेड कति दिएको छ भन्दा 1,60,000 दिएको छ। अब यो जोडेर आएकोलाई हामी फ्याक्ट्री कस्ट अथवा वर्क कस्ट भन्छौँ। यो कति 11,60,000 भयो। अब यसमा हामीले अझै के जोड्छौँ भन्दा अब अफिस ओभरहेड जोड्छौँ। अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड अथवा अफिस ओभरहेड जे लेखेको हुन्छ, यहाँ अफिस मात्रै भनेको छ, अफिस ओभरहेड। ओभरहेड कति दिएको छ भन्दा 2,32,000 दिएको छ। यसलाई जोडिसकेपछि अब यता सुन्नुहोस् है त, यो मैले फर्मेट सबै लेखिनँ, किन भन्दा यहाँ अब फर्मेट अलि लामै हुन्छ। यहाँ जे दिएको छ त्यति लेखेको हुन्छ। अफिस ओभरहेड दिएपछि कस्ट अफ प्रोडक्सन आउँछ। सुन्नुहोस् है त, यसलाई अब यो अफिस ओभरहेड जोडेपछि कस्ट अफ प्रोडक्सन आउँछ। त्यसपछि सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड जोडेपछि टोटल कस्ट आउँछ। तर सेलिङ एन्ड डिस्ट्रिब्युसन छैन
त्यसको अर्थ के हो, युनिट टोटल कस्ट हो। नभए अब यसलाई चाहिँ के भनिन्छ नर्मली, कस्ट अफ प्रोडक्सन भन्छ। कस्ट अफ प्रोडक्सन चाहिँ कति भयो भन्दा 13,92,000 भयो। अब यसमा 8, अब यही नै टोटल कस्ट हुन्छ किनभने यसमा सेलिङ एन्ड डिस्ट्रिब्युसन छैन, सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड छैन। यो नभइसकेपछि यही नै के हुन्छ, टोटल कस्ट हुन्छ। टोटल कस्ट नै कति हुने भयो त अब 13,92,000 हुन्छ। अब तपाईलाई यो 2 मार्क्सको क्वेसन हो, यति गरे पुग्छ है। तर अब तपाईलाई अब सेल्ससम्म निकाल्नु पर्छ भन्ने छैन। अब सेल्स निकाल्ने हो भने चाहिँ 8 प्रॉफिट गर्छौं अनि त्यसपछि प्रॉफिट जोडिसकेपछि हाम्रो के आउँछ, सेल्स आउँछ। यो नि हाम्रो के हो त, कस्ट सिट हो। अब प्रॉफिट कसरी निकाल्ने, यो प्रॉफिट अब यो क्वेसनमा प्रॉफिट अन सेल्स भनेको छ, म प्रॉफिट निकाल्ने तरिका सिकाउँछु। अब प्रॉफिट चाहिँ केमा भनेको छ, अन सेल्स। अन भनेको के हो, मा, सेल्स। सेल्समा चाहिँ प्रॉफिट क्याल्कुलेसन गर रे। केमा क्याल्कुलेसन गर, सेल्समा। मा भनेको के हो थाहा छ, मा भनेको त आमा हो नि। मा भनेको को हो, आमा। आमा सधैँ पर्सेन्टेजमा आमालाई कति हामी दिने भनेपछि आमा भनेको त सधैँ 100% हुन्छ। आमा भन्दा संसारमा ठुलो केही पनि छैन बाबुआमा भन्दा, हो कि होइन। भनेपछि मा भनेको 100% भनेपछि अब 100% चाहिँ को भयो त, सेल्स भयो। किन भन्दा मा के मा त भन्दा सेल्समा, मा भनेको आमा भनेपछि सेल्समा, सेल्स चाहिँ 100% भयो। अब हाम्रो कसरी हुन्छ भन्दा कस्ट हुन्छ अनि त्यसमा 8 के गरिन्छ, प्रॉफिट गरिन्छ अनि त्यसपछि यो दुईटालाई जोडेर आएकोलाई चाहिँ हामी के भन्छौँ, सेल्स भन्छ। कस्टमा प्रॉफिट जोडेर सेल्स गरिन्छ। त्यसो भए अब सेल्स भनेको प्रॉफिट त दिएकै छ 25%। अब मा भनेको को हो, आमा। आमा भनेको 100%, तर यो सेल्स को 100% को भयो त, सेल्स। भनेपछि सेल्स कति भयो, 100%। त्यसो अब कस्ट कति होला त, सेल्स भनेको 100%, प्रॉफिट दिएकै छ। अब यो सेल्स त के गरी आउने भन्दा त कस्टमा प्रॉफिट जोडेर आउने हो भन्दा यो कति छ त भन्दा 75%। भनेपछि कस्ट कति हो त, 75%। भनेपछि अब हामीलाई त सेल्सबाट प्रॉफिट निकाल्नु भनेको छ, तर सेल्स त छैन। हामीलाई निकाल्न त यही कस्टबाटै निकाल्नु पर्छ। 13,92,000 बाट हामीले के निकाल्नु पर्छ, प्रॉफिट निकाल्नु पर्छ। कसरी निकाल्ने भन्दा यो 13,92,000 भनेको चाहिँ कति पर्सेन्ट हो त, भनेपछि 75 हो। अब इन्टु के गर्ने भन्दा अब हामीलाई चाहिएको प्रॉफिट कति हो, 20 हो। यसरी मल्टिप्लाई गरेपछि के आउँछ, प्रॉफिट आउँछ। सधैँ याद गर्नुपर्ने तपाईको अन प्रॉफिट अन कस्ट भन्दैको भए केही गर्नु पर्दैन थियो, यसको 25% गरिदिएको भए पुगिहाल्थ्यो। तर अब हामीलाई सेल्समा भनेको छ। अब सेल्स भनेपछि त सेल्स त यहाँ त छैन, छ त छैन नि, छैन भने अब नभएको कुराबाट त 25% निकाल्न सकिँदैन। त्यही भएर हामीले कस्टमैबाटै निकाल्नुपर्छ। अब कस्टबाट निकाल्दा चाहिँ यो तरिकै, मा भनेको आमा, आमा भनेको 100%। त्यसो भए केमा भनेको छ, सेल्समा। सेल्समा भनेपछि सेल्स 100% भयो। अब सेल्स 100% भयो भने प्रॉफिट तपाईँको 25% हुन्छ भने कस्ट कति हुन्छ, 75 हुन्छ। योमा यो जोडेर यो भएको, त्यही भएर यसमा यो घटायो भने यो आउँछ। भनेपछि अब हामीले के गर्ने त भन्दा यो कस्ट 13,92,000 भनेको चाहिँ 75% हो, इन्टु अब 25 ले मल्टिप्लाई गर्यो भने के आउँछ, प्रॉफिट आउँछ। अब यो गर्दा कति आउँछ हेर्नुहोस् है, 13,92,000 इन्टु 25/75 गर्दा 4,64,000, 4,64,000। अब यो जोडेपछि कति हुन्छ त, प्लस 13,92,000 जोड्दा 18,56,000, 18,56,000। ल यो चाहिँ अब सेल्स। अब यति ननिकाले पनि हुन्छ, तपाईँले यो प्रॉफिट र सेल्स ननिकाले पनि पुग्छ किनभने यो 2 मार्क्सको क्वेसन हो। अब तपाईँलाई याद गर्नुहोस् त, प्रॉफिट केमा भनेको थियो, सेल्सको 25%। ल यसको 25% निकाल्नु त प्रॉफिट यति नै आउँछ। यसको इन्टु 0.25 गर्दा 4,64,000 यति नै प्रॉफिट आउँछ। यसरी हामीले गर्ने हो। अब हामीले कस्ट सिट त बनायौँ। अब हामीलाई टेन्डर सिट बनाउनु छ। टेन्डर सिट बनाउनलाई चाहिँ हामीलाई के दिएको छ भन्दा डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबर मात्रै दिएको छ।
तर ओभरहेड दिएको छैन। अब हामीलाई यो फ्याक्ट्री ओभरहेड चाहिँ यसको आधारमा कस्ट सिटको आधारमा चाहिँ पर्सेन्टेज निकाल्नु पर्ने हुन्छ। ल यहाँ एउटा निकालौँ वर्किङ नोटमा 1 नम्बरमा पर्सेन्टेज अफ कसको भन्दा फ्याक्ट्री ओभरहेड। फ्याक्ट्री ओभरहेड अन केमा त भन्दा फ्याक्ट्री ओभरहेडलाई केमा भन्दा बेसिस अफ डाइरेक्ट लेबर अन द बेसिस अफ डाइरेक्ट लेबर इक्वल टु कति हुन्छ भन्दा अब के को निकाल्दैछौँ फ्याक्ट्री ओभरहेड। फ्याक्ट्री ओभरहेड कति दिएको छ यहाँबाट 1,60,000 योबाट है यो कस्ट सिटबाट निकाल्ने अथवा यहाँ कस्ट सिटको हेर्ने ल यहीँबाट हेरे पनि हुन्छ है। फ्याक्ट्री ओभरहेड कति छ 1,60,000 अपन केमा त अन द बेसिस अफ डाइरेक्ट लेबर। डाइरेक्ट लेबर कहाँ छ है 4 लाख इन्टु 100% गरिदिने कति आउँछ भन्दा यो 4 वटासँग यो 4 वटा गयो यो एउटासँग यो एउटा गयो 4 भनेपछि 40% आयो। अब हामीले यो 40% चाहिँ के फ्याक्ट्री ओभरहेड राख्नु पर्यो कसको भन्दा डाइरेक्ट लेबरको टेन्डर सिटमा। अब सेकेन्डमा पर्सेन्टेज अफ कसको भन्दा अफिस ओभरहेड। अफिस ओभरहेड अन द बेसिस अफ केमा यहाँ केमा भनेको छ अन द बेसिस अफ फ्याक्ट्री कस्ट। फ्याक्ट्री कस्ट इक्वल टु हुन्छ अब फ्याक्ट्री कस्ट भनेको कति छ है सरी फ्याक्ट्री कस्ट भनेको फ्याक्ट्री ओभरहेडको चाहिँ पर्सेन्टेज निकाल्दैछौँ है अफिस ओभरहेडको पर्सेन्टेज निकाल्दैछौँ अन द बेसिस अफ चाहिँ फ्याक्ट्री कस्ट। भनेपछि पहिला अफिस ओभरहेड कति छ 2,32,000 अपन अन द बेसिस अफ फ्याक्ट्री कस्ट भनेको यहाँ फ्याक्ट्री कस्ट यहाँ आएको छ 11,60,000 इन्टु पर्सेन्टेज निकाल्न 100% ले मल्टिप्लाई गर्ने कति हुन्छ 2,32,000 डिभाइड बाई 11,60,000 भनेपछि 20% आउँदो रहेछ। ल यो कति आयो त 20% आयो। अब यति यो पर्सेन्टेज निकालिसकेपछि अब हामीले के बनाऊँ टेन्डर सिट बनाऊँ। ल अब टेन्डरको लागि हेरौँ। टेन्डरको लागि पनि अब टेन्डर सिट पनि कस्ट सिट सेम एउटै हो। ल अब टेन्डर सिट पनि कहाँबाट सुरु हुन्छ भन्दा यही डाइरेक्ट मेटेरियलबाटै सुरु हुन्छ। डाइरेक्ट मेटेरियल अब यो हामीले माथिको हेर्ने होइन यो प्रिभियस इयरको हो कस्ट सिटको इन्फर्मेसन हो। टेन्डर सिटको यहाँ छ। अब यसको लागि कति लाख भनेको छ 7 लाख भनेको छ। अब यसमा डाइरेक्ट लेबर अथवा डाइरेक्ट वेजेस है यो कति छ 5 लाख। यो डाइरेक्टको समलाई हामी के भन्छौँ प्राइम कस्ट भन्छौँ। प्राइम कस्ट कति 7 5 12 लाख। अब हामीले 8 फ्याक्ट्री ओभरहेड गर्ने बेला चाहिँ अब हामीले यहाँ त दिएको छैन फ्याक्ट्री ओभरहेड अन द बेसिस अफ डाइरेक्ट लेबर भनेको छ। त्यही भएर हामीले फ्याक्ट्री ओभरहेड अन द बेसिस अफ डाइरेक्ट लेबर गर्दा कति पर्सेन्ट भन्दा 40% भनेपछि पर्सेन्टेज कति आयो 40% कसको भन्दा डाइरेक्ट लेबरको। अब यहाँ चाहिँ 40% अफ कसको त भन्दा डाइरेक्ट लेबर कति छ 5 लाख। फेरि अगाडि त्यो डाइरेक्ट लेबर फेरि अगाडि कस्ट सिटमा हेर्न जाने होइन डाइरेक्ट लेबर यहीबाट हेर्ने पर्सेन्टेज मात्रै हामीले अगाडिकोबाट 40% अफ 5 लाख भनेर निकालेपछि 2 लाख भयो। अब यो चाहिँ के भयो त फ्याक्ट्री ओभरहेड। यो अब 2 लाख कहीँ छ त छैन नि के गरी निकाल्यौँ भन्दा पर्सेन्टेज निकाल्यौँ अगाडिको कस्ट सिटबाट जति पर्सेन्ट आयो अन द बेसिस अफ के भनेको छ डाइरेक्ट लेबर भनेको छ। अब यहाँ डाइरेक्ट लेबर एक कस्ट टेन्डर सिटकै डाइरेक्ट लेबर हेर्ने यसको 5 लाखको 40% निकाल्दाखेरि 2 लाख आयो। अब यसलाई हामी के भन्छौँ फ्याक्ट्री कस्ट अथवा ओड कस्ट भन्छौँ कति 14 लाख भयो। अब यसमा अझै के जोड्छौँ 8 अफिस ओभरहेड
अफिस ओभरहेड। अब अफिस ओभरहेड पनि यहाँ दिएको छैन। अब यहाँ के भनेको छ, पर्सेन्टेज अफ अफिस ओभरहेड अन द बेसिस अफ फ्याक्ट्री कस्ट भनेपछि कति पर्सेन्ट निकाल्यो, यो 10 कस्ट सिटबाट निकालेको पर्सेन्ट हो। 20% अफ कसको त भन्दा 20% अफ चाहिँ कसको भन्दा फ्याक्ट्री कस्ट। फ्याक्ट्री कस्ट भनेको यहाँबाट एक कस्ट सिटबाट फ्याक्ट्री कस्ट कति छ 14 लाख। ल 14 लाखको 20% भनेको 28, 2,80,000। ल 14 लाखको 20% भनेको कति आयो, 2,80,000 आयो। यो जोडेपछि हाम्रो के आउँछ त भन्दा कस्ट अफ प्रोडक्सन आउँछ। कस्ट अफ प्रोडक्सन कति 14 15 16,80,000। अब यसमा 8 सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड जोड्छौँ, तर यो दिएको छैन, त्यही भएर यो नि के हुन्छ त अब टोटल कस्ट हुन्छ। टोटल कस्ट कति हुन्छ अथवा कस्ट टोटल कस्ट कति हुन्छ 16,80,000 हुन्छ, किन भन्दा हाम्रो सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड चाहिँ 0 छ। अब हामीले यसमा के गर्छौँ, 8 प्रॉफिट गर्छौँ। अब यसमा चाहिँ प्रॉफिट गर्नु पर्यो, अघि नगरेको भए पनि हुन्छ कस्ट सिटमा चाहिँ। अब प्रॉफिट चाहिँ के गरी निकाल्ने भन्दा अन सेल्स भनेको छ अघिकै कुरा। भनेपछि सेल्स भनेपछि सेल्स 100% हो। अघि अब त्यो फेरि म दोहोऱ्याइन अघिकै कुरा। सेल्स 100%, प्रॉफिट 25 भएपछि कस्ट कति हुन्छ त 75। भनेपछि यो कस्टबाट निकाल्ने हो। भनेपछि यो 16,80,000 भनेको चाहिँ कति पर्सेन्ट हो त भन्दा 75 हो। अब हामीलाई चाहिएको कति त 25। त्यसरी गर्ने, ठिक छ। यो 75 के अरे आएको 100 माइनस 25 है। 100 भनेको सेल्स भयो, किनभने सेल्समा भनेपछि मा भनेको त सेल्समा, सेल्स चाहिँ मा भयो, मा भनेको आमा भयो। भनेपछि सेल्स 100% भएपछि अब सेल्सबाट प्रॉफिट घटायो भने कस्ट आउँछ। भनेपछि त्यो 75 चाहिँ 100 माइनस 25 भएर यस्तो भएको इन्टु 25 गरेपछि प्रॉफिट आयो। अब कति आउँछ 16,80,000 इन्टु 25 डिभाइड बाई 75 गर्दा 5,60,000। 5,60,000। मैले एकदम क्यालकुलेटर मिस्टेक गर्छु, फेरि एकचोटि हेरौँ। 16,80,000 इन्टु 25 बाई 75, 5,60,000। ल यही ठिक छ। अब यति जोडेपछि बल्ल अब यो जोडेपछि चाहिँ अब हाम्रो के आयो त सेल्स आयो। सेल्स चाहिँ कति आयो त 22,40,000। ल अब यति गरेपछि हाम्रो टेन्डर सिट पनि सक्यो। यो नि के हो त हाम्रो एन्सर हो। ल अब हाम्रो नर्मल्ली प्र्याक्टिकल प्रब्लमहरू सबै सकिएको छ। थ्योरिटिकल पार्ट आफै हेर्नु होला, बुकमा पनि पाउँछ, सजिलो हुन्छ। अब यहाँ जे छ त्यही नै नआउन सक्छ, यही आइदिन पनि सक्छ। यही क्वेसनलाई थोरै मोडिफाई गरेर पनि आउन सक्छ, किनभने अब तपाईहरुको ठ्याक्कै मोडल सेटमा हाम्रो प्र्याक्टिस सेटमा भएको मोडल सेटकै आउँदैन, किन भन्दा मार्क्सै घटाएको छ, वेटै घटाएको छ। किनभने 15 मार्क्समा आउनेलाई अहिले 15 मार्क्समा छैन, अब 10 मार्क्स आउनेलाई 6 मार्क्समा दिएको छ। त्यही भएर अब तपाईको एकदम मार्क्स कमाउने भएको भएर सेम त्यही मोडल सेटको अनुसार हुँदैन, यही से यस्तै आउँछ क्वेसन। यही क्वेसनमा जस्ट मोडिफाई भएर पनि आउन सक्छ, यही नआउन पनि सक्छ। यहाँ जे छ त्यही आउँछ भन्ने नि छैन, सबै प्रिपेयर भएर बस्नु होला। एक्जामिनेसनको लागि बेस्ट अफ लक भन्दै म आज बिदा हुन चाहन्छु। म्याथ्स डक्टर एजुकेसनललाई माया गरिदिनु हुन अनुरोध गर्दै फेरि पनि तपाईहरुको एक्जाम एकदम राम्रो होस्। बेस्ट विशेष। Have a good time. Bye bye.